हेलो, गुड मर्निङ, नमस्कार। आजको यात्रा चाहिँ हाम्रो धरानदेखि, धरानको भानुचोकदेखि चाहिँ भेडेटारसम्मको रहेको छ। यो यात्रा चाहिँ लगभग 16 किलोमिटरको यात्रा रहेको छ र हामी चाहिँ आज तपाईँहरूलाई भेडेटारसम्मको यात्रा देखाउँदैछौँ। र भेडेटार चाहिँ एउटा पूर्वकै एउटा सबैभन्दा राम्रो ठाउँ पनि रहेको छ। यो चाहिँ धनकुटा डिस्ट्रिक्टमा पर्छ। यो चाहिँ धरानदेखि लगभग 16 किलोमिटर भए पनि धरानमा चाहिँ गर्मी हुने तर यो भेडेटारमा चाहिँ धेरै चिसो हुने कारणले गर्दा चाहिँ यो एकदम प्रसिद्ध रहेको छ र नेपालको विभिन्न ठाउँबाट चाहिँ पर्यटकहरू आउने गर्छन्। नेपालभित्र मात्रै होइन, नेपाल बाहिरका इन्डियातिरबाट पनि आउने गर्दछन्। अहिले चाहिँ हामी धरानदेखि उकालो लागिसकेका छौँ र यो चाहिँ कोशी राजमार्ग रहेको छ र अहिले चाहिँ हामी चाहिँ महेन्द्र पथको बाटो जाँदैछौँ। रुट नेपाल .com चाहिँ मेनली रोडको अवस्था देखाउँछ, कुनै पनि ठाउँमा यात्रा गर्दा त्यो रोडहरू कस्तो छन् भन्ने देखाउँछ र त्यो सँगसँगै कति किलोमिटर छ भन्ने पनि देखाउँछ। त्यो सँगसँगै बाटोमा के सुविधाहरू उपलब्ध छ भन्ने कुरा पनि जानकारी दिन्छ। तपाईँहरूले पनि यो कुराहरू जानकारी लिनु छ भने तपाईँहरूले मेरो भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु होला। यहाँ चाहिँ हामी चाहिँ अहिले छाता चोकमा छौँ। छाता चोकमा नेपाल राष्ट्र ब्याङ्क त्यहीँ छन् धरानको। अझ लास्टै गर्ने छ है, अझ लास्टै गर्ने भएको बेला हामी ठ्याक्कै हामी चाहिँ भेडेटारको चिसो खान जाँदैछौँ। अब मजा आउँछ। जाँदाखेरि चाहिँ बुझ्ने राइट जाँदाखेरि चाहिँ तपाईँको धनकुटा जान्छ। धनकुटा हिले बसन्तपुर सातबारी जान्छ। यहाँ चाहिँ स्याम बक्ट पेट्रोल पम्प छ है, यो माथि बुझ्ने माथि। धरान चार सारङ्गा है, यो सारङ्गामा सब रिसोर्ट बनाएको छ। सानो स्कुटीको चक्का हालेको रहेछ कि, हेर्नु नि उयाँ अगाडि हेर्नु न, हाम्रो सेन्टरमा क्या बियोको चक्का हालेको रहेछ क्या। कहाँ चिल्लिनु कहाँ लिनु
कुदाएको छुइनँ, यहाँ स्पिड हेर्नु यहाँ जहिले पनि मैले कुदाउँदैन, जहिले पनि म जिरो स्पिडमा कुदाउँछु। जन्तु छ भन न, जन्तु छ भन न, यो जन्तु चाहिँ एकदम राम्रो छ। सम्पाङले त सम्पाङले सम्पाङले अहिले चाहिँ हामी ठ्याक्कै भेडेतार बजारमा छौँ। तपाईँले देख्नु हुन्छ यो चाहिँ भेडेतार हो, यो चाहिँ धनकुटा जिल्लामा छ र यो लगभग धरानदेखि 16 किलोमिटर माथि छ र यो चाहिँ एकदम चिसो भएकोले गर्दाखेरि यहाँ पर्यटकहरूको एकदम भिडभाड लाग्छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले ढुसेल आइरहेछ, भर्खरै पानी परेर भर्खर भर्खर घाम लाग्ने अवस्था छ। भेडेतारमा खाना बस्नको राम्रो प्रबन्ध छ, यहाँ रिसोर्टहरू अनि होमस्टेहरू पनि छ र घुम्नका लागि भेडेतार पार्क, भेडेतार टावर र त्यो सँगसँगै भेडेतार टावर छेउमा चाहिँ एउटा स्काई वाक पनि बन्दैछ।